हजुरहरूलाई मेरो मिनी ब्लगमा स्वागत छ। चाहिँ तपाईहरुलाई म थिएटर लिएर जाँदैछु। यो चाहिँ हाम्रो सिङचोकबाट सिधै माथि आउनुभयो भने यो बाटो देख्न सक्नुहुन्छ हजुरहरूले। र नछोडी आउनु होला, यो पुरानो वडा कार्यालयदेखि सिधै जानु। चोकदेखि माथि आएपछि अलिकति माथि आएपछि यो गेट देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ आएपछि मेची सामुदायिक भवन देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो नयाँ बनेको वडा कार्यालय सामुदायिक भवनको दोस्रो तलामा छ हाम्रो परिवर्तन थिएटर र म तपाईहरुलाई माथि लिएर जाँदैछु। हाम्रो दोस्रो तलामा छ नाटक हुने हल चाहिँ तपाईहरुलाई म लिएर जाँदैछु। अझै पनि नाटक त्यो फेरि फर्कला समापन भएको आज लास्ट दिन हो। हामीले 3 दिन चाहिँ पकौडा पकाएर खायौँ।